यहाँ हुनुहुन्छ हाम्रो आदरणीय दादा दाई हुनुहुन्छ मिनमले सुदीप लामा दाई हुनुहुन्छ। यो एकताको लागि के वचन दिनुहुन्छ दाई? के हो यो हाम्रो यो माहौल, यो कसरी हुन गयो आज यस्तो चमत्कार? गर्न खोज्यो भने जे पनि हुँदो रहेछ। यस हामी बिहान दुईजना थियो हजुर, सबैजना पुग्यो भने चाहिँ लागेको थिएन। सबैजना साथ सपोर्ट दिनुभयो, धेरै धेरै सबैलाई धन्यवाद। हजुर हजुर जुनसुकै पार्टी होस्, पार्टीको मतलब भएन, जुनसुकै पार्टी आए पनि श्रमदान चाहिँ सबैले गर्नैपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो मेरो सानो जिज्ञासा। दुई मिठो वचनको लागि एकदम धन्यवाद मामा। मामाश्री हामी पक्कै यतिखेर भिडियोमा छौँ। हुन त आदरणीय काम गर्नुहुने हाम्रो श्रमदातालाई डिस्टर्ब गरेँ मैले। तपाईँको दुई वचन यो एकताको लागि अघि दिनुभएको जस्तै मिठो एउटा त्यो शब्द केही। यो एक नम्बर एकता भन्दा पनि हामी गाउँठाउँको छोराहरू युवकहरू छ नि। हजुर हजुर अहिले जुन तपाईँहरूले चाहिँ एउटा भिसा ल्याउनु भएको थियो श्रमदाता श्रम माटो भनेर श्रमदान हजुर, त्यो चिज चाहिँ पहिल्यैदेखि नै यसै गरी नै हामीहरूले बुझ्दै आइडिया भए। हजुर आज यो चाहिँ 2-3 वर्ष पहिले नै बुझायो, सायद कति राम्रो हुन्थ्यो होला। यस त्यसै गरेर अब आफूहरूको युवकहरूको पालामा श्रम दान गर्दै आउँदाखेरि अब चाहिँ गाउँको केटा एकजुट भएर कुनै पार्टी कुनै दल नभनिकन हजुर हजुर यसै गरी कामहरू निरन्तर गर्दै गरिरह्यो भने हाम्रो गाउँठाउँ हामीले पनि दिएपछि जस्तै थोपो पानी हुँदैन ठुलो महासागर हुन्छ नि, हजुर हजुर त्यसै गरी भयो भने बेस्ट आइडिया। थ्याङ्क यू। दुई शब्द पनि श्रमदान गर्दै हजुर हजुर गर्नु होला। भनेपछि यो एकतामा भोलि पर्दा मर्दा जिउँदाको जन्ती मर्दाको मलामी मात्र नभइकन हामी जिउँदो हुँदा मलामी र जन्ती मात्र बाहेक पनि अरू धेरै चिज गर्न सक्छौँ होइन त? सक्छौँ 100%। यस साथ दिनु पऱ्यो हामी युवकहरूले। ओके निकै भएर दोस्ती नमस्ते किम दाई। ल ठिक छ। अब यो माहौल एकदमै मध्य माहौलमा छ। काका हजुरलाई पनि नमस्कार। ल आउनुहोस् है साइल दाई। आज हामी चाहिँ सबै एकै घरका परिवार जस्तै सबै दाजुभाइ सँगै छौँ। यहाँ हुनुहुन्छ दिपक दाई, मेरो प्यारो आदरणीय दाई। नमस्कार। अब गाई माटो भनेर हिँडिरहेको छ अहिले। हजुर हजुर यसो अब बाटो पनि नभएको कारणले हामी सरसफाइ गर्ने अभियानमा जुटेका छौँ। यो एउटा अभियान हो। आफू मरेको ठाउँमा अरू पनि मर्नुपर्छ भनेर लागि परेका छौँ हामीले। गुड जब। हस् हस् यो खालको एकताले आज मन प्रसन्न भइरहेको छ। जय सब ल नमस्ते है। ल यो एकताको लागि यो हाम्रो गाउँ बनाउने एउटा अभियानको लागि मेरो भान्जा हुनुहुन्छ सन्धि। जय माटो। ल बाबु जय माटो। दाइ म चाहिँ अलिकति लाइभमा छु। ल आजको यो एकताको लागि केही दुई शब्द जाप्नु दाइ। अब यो खालको एकता भयो भने हाम्रो गाउँमा जे भन्छ त्यो हुँदैन दाइ? 100% हुन्छ यो। ल अब हेर नि, हामीले सरकारले दिएको यत्रो बजेट उ गरेर बाटो छोपिँदासम्म पनि खासै हाम्रो यहाँ केही भएको थिएन। आज हामी सम्पूर्ण एक घर एक दैलो सबै दाजुभाइ मिलेर हामीले यो खालको अभियान गरेको छौँ। यसले पक्कै पनि सुनौलो म्यासेज जानेछ, राम्रो सबै जनतामाझ एउटा राम्रो म्यासेज पुग्नेछ। आफ्नो गाउँ आफै बनाऊ भन्दै गर्दा के चाहिँ गर्ने हो र भन्नेहरूलाई कम्तीमा पनि आँगन सफा राखौँ, घर सफा राखौँ, घर पछाडि छिमेकी सफा राखौँ। आफू हिँड्ने बाटो यो चिप्लो बाटोमा अब कोही लडेर एक्सिडेन्ट हुनसक्छ, त्यसैले कुलो कहाँ नाली कहाँ बाटो कहाँ यो त थाहा पाउनु पऱ्यो नि त होइन? ल यसको लागि सम्पूर्ण हाम्रो टिमहरूलाई स्वागत अनि एकदमै धन्यवाद ज्ञापन गर्दै ओके हामी पुनः जोडिनेछौँ।